जय मसिहहरू सबैजनालाई ख्रिस्ट पुनरुत्थानको यस सेवामा हामी तपाईँलाई स्वागत गर्दछौँ। ह्याप्पी इस्टर। ख्रिस्ट पुनरुत्थानको शुभकामना तपाईँहरू सबैजनालाई। उहाँ जीवित हुनुहुन्छ, यसकारण हामी जीवित छौँ। उहाँ मर्नुभयो ताकि तपाईँ र मैले जीवन पाउन सकौँ। हालेलुया। ही इज रिजन, ही इज अलाइभ। उहाँ जीवित हुनुभएको छ, उहाँ जीवित हुनुहुन्छ, उहाँको पुनरुत्थान भएको छ। येशू ख्रिस्ट मरेको मरे हुनु भएन, तर येशू ख्रिस्ट सदाको निम्ति जीवित हुनुभएको छ। इस्टर यानी कि पुनरुत्थान आइतबार सबैजनाको निम्ति हो। इस्टर इज फर एभ्रिवान। निराश भएकाहरूको निम्ति, निरुत्साहित भएकाहरूको निम्ति, आशा गुमाएकाहरूको निम्ति, तनावमा भएकाहरूको निम्ति, हार खाएकाहरूको निम्ति, रोगीहरूको निम्ति, दुःख र पीडामा भएकाहरूको निम्ति, शङ्कामा जीवन जिउनेहरूको निम्ति, सबैजनाको निम्ति हो। इस्टर इज फर एभ्रिवान। हालेलुया। किनकि ख्रिस्टको पुनरुत्थान सबै मानिसहरूको निम्ति हो। हालेलुया। जब हामी ख्रिस्टको पुनरुत्थानको कुरा गर्दछौँ, जब येशू ख्रिस्ट फेरि बौरी उठ्नु भएको कुरा हामी गर्दछौँ, जब हामी येशू ख्रिस्टले मृत्युलाई सदाको निम्ति पराजित गर्नुभएको कुराको बारेमा हामी छलफल गर्दछौँ, चर्चा गर्दछौँ, येशू ख्रिस्टको पुनरुत्थान प्रियहरू कुनै दन्त्य कथा होइन। The resurrection of Jesus is not a fairy tale. तर येशू ख्रिस्टको पुनरुत्थान वास्तवमै भएको थियो। येशू ख्रिस्टको पुनरुत्थान तपाईँ र मेरो विश्वासको बलियो जग हो। येशू ख्रिस्टको पुनरुत्थान तपाईँ र मेरो विश्वासको बलियो जग हो अनि आधार हो। The resurrection of Jesus Christ is the foundation of our faith. Hallelujah. उहाँ वास्तवमै जीवित हुनुभएको छ। परमेश्वरको पुनरुत्थान गर्ने, जीवित बनाउन सक्ने शक्तिले येशू ख्रिस्टको मृत शरीरमा जीवन हालिदियो। The resurrection power of God, the life-giving power of God brought the life back in the dead body of Jesus Christ. And God rose his son again. अनि परमेश्वरले आफ्नो पुत्रलाई जीवित पार्नुभयो। परमेश्वरको वचनले भन्दछ कि परमेश्वरले आफ्नो शक्ति यानी कि आफ्नो आत्मा, पवित्र आत्माको शक्तिले येशू ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो ताकि हामीले उहाँमा जीवन पाउन सकेका हौँ। The resurrection power. Hallelujah. God, by his Spirit, resurrected his son. Hallelujah. So we could live in Jesus. पुनरुत्थान गर्ने शक्तिले येशू ख्रिस्टलाई मरेकोहरूबाट जीवित पार्यो। अनि प्रिय प्रभुको वचनले भन्दछ त्यही शक्ति जसले येशू ख्रिस्टलाई मरेकोहरूबाट जीवित बनायो, त्यही शक्ति अहिले तपाईँ र ममा वास गर्दछ। The same power that raised Christ from the dead now lives inside of us. It is the same power. त्यही शक्ति जुन शक्तिले येशू ख्रिस्टको मरणशील शरीरमा, मृत शरीरमा जीवन हालिदियो, त्यही शक्ति जसले येशू ख्रिस्टलाई मरेकोहरूबाट जीवित बनायो प्रियहरू, त्यही शक्ति अहिले तपाईँ र ममा ख्रिस्टद्वारा वास गर्दछ। हालेलुया। येशू ख्रिस्टको पुनरुत्थान हामीहरू सबैजनाको निम्ति हो। ख्रिस्टको पुनरुत्थानले मानव जातिलाई सदाको निम्ति पापको दासत्वबाट मुक्त बनाएको छ। The resurrection of Christ Jesus has set people free from the bondage of sin and death. Glory to God. प्रभुलाई महिमा भएको होस्। जब हामी ईश्वरको कुरा गर्दछौँ, जब हामी पुनरुत्थानको कुरा गर्दछौँ, whenever we talk about Easter and the resurrection of Jesus Christ, यस ईस्टरले, पुनरुत्थानले हामीलाई येशू ख्रिस्टको मृत्यु, उहाँको गडाई र मृत्युमाथि उहाँले गर्नुभएको विजय र उहाँको पुनरुत्थानको स्मरण गराउँदछ। The Easter reminds of the death, burial and resurrection of Jesus. Hallelujah. Easter is all about victory.
ईस्टर यानी कि पुनरुत्थान विजय उत्सव हो, जहाँ येशू ख्रिस्टले मृत्युलाई सदाको निम्ति पराजित गर्नुभएको छ, जहाँ येशू ख्रिस्टले पापलाई सदाको निम्ति हटाउनु भएको छ, जहाँ येशू ख्रिस्टले मानव जातिलाई सदाको निम्ति मुक्त बनाउनु भएको छ। जब हामी इस्टरको उत्सव मनाउँदछौँ, जब हामी पुनरुत्थानको उत्सव मनाउँदछौँ, यस कुराले तपाईँ र मलाई येशू ख्रिस्टले कल्भरी क्रुसमा आफ्नो रगत बगाएर मानव जातिको पापको मूल्य तिरेको कुराको स्मरण गराउँदछ। Easter reminds us about Jesus dying on the cross and Jesus paying the price of our sin. Hallelujah. स्मरण गराउँदछ पुनरुत्थानको। साथसाथै हाम्रो पापको मूल्य सदाको निम्ति तिरिएको कुराको पुनरुत्थान महोत्सवले तपाईँ र मलाई बताउँदछ। हालेलुया। उहाँ जीवित हुनुभएको छ। He is risen. हालेलुया। ख्रिस्ट जीवित हुनुभएको छ। उहाँ मरिरहनु भएन, तर उहाँ तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। मृत्युलाई उहाँले सदाको निम्ति पराजित गरिदियो। शैतानले सोचेको थिए कि शैतानले येशूलाई पराजित गर्यो, तर तेस्रो दिनमा जब येशू ख्रिस्ट मरेकाहरूबाट जीवित हुनुभयो, उहाँले शैतान, त्यसका सेना र त्यसका सबै शक्तिलाई सदाको निम्ति पराजित गरिदिनु भयो। र बाइबलले भन्दछ कि परमेश्वरका पुत्र येशू ख्रिस्टले शैतान र त्यसका सेनालाई खुल्लम खुल्ला एउटा तमासा हाँसोको पात्र बनाउनु भएको छ। हालेलुया। मृत्यु सदाको निम्ति पराजित भएको छ, पाप सदाको निम्ति परास्त भएको छ, र धार्मिकता र जीवन सदाको निम्ति जयवन्त भएको छ। प्रकाश 1:18 रेभेलेसन च्याप्टर 1:18 अब जीवित चाहिँ म नै हुँ। हालेलुया। अब जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। येशू ख्रिस्ट भन्दै हुनुहुन्छ जीवित चाहिँ म नै हुँ। I am the one who lives. Once I was dead, but now I live. I have defeated the death and hell, and I have the keys of the kingdom of heaven. स्वर्गको राज्यको साँचाहरू मसँग छ। आमेन। I have defeated the death. मैले मृत्युलाई पराजित गरेको छु। And I live forever. म सदाको निम्ति म जीवित छु। हाम्रो येशू ख्रिस्ट सदाको निम्ति जीवित हुनुहुन्छ। जब हामी ईश्वरको कुरा गर्दछौँ, जब हामी येशू ख्रिस्टको मृत्यु र उहाँको पुनरुत्थानको कुरा गर्दछौँ, when we talk about Easter, it's not just about, finding an Easter egg, but it's about the love of God for the human being. तर ईश्वर पुरा रूपमा मानव जातिलाई परमेश्वरले गर्नुभएको प्रेमको बारेमा हो, कि परमेश्वरले आफ्नो पुत्रद्वारा संसारलाई प्रेम प्रकट गर्नुभयो, प्रदर्शन गर्नुभयो। जब हामी ईश्वरको कुरा गर्दछौँ, जब हामी उहाँको पुनरुत्थानको बारेमा कुरा गर्दछौँ, the message of Easter is forgiveness. ईश्वरको सन्देश क्षमादान हो। लुका 23:34 Luke chapter 23:34 त्यसबेला येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गरिरहेका छन् अथवा जे गरिरहेका छन् त्यो तिनीहरूलाई थाहा छैन। पिता, यिनीहरूलाई क्षमा दिनुहोस्। क्रुसमा येशूले भन्नुभएको पहिलो शब्द यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूलाई क्षमा दिनुहोस्। The first word Jesus said on the cross was
God forgive them. परमेश्वर उनीहरूलाई क्षमा दिनुहोस्. For they do not know what they are doing. यिनीहरूले के गरिरहेका छन् उनीहरूलाई थाहा छैन. This was his first word. Forgiveness was Jesus' first word on the cross. क्रुसमा येशूले बोल्नु भएको भन्नुभएको पहिलो शब्द हो, पिता परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस्. Forgive them. मृत्युको मुखमा जाँदा जाँदै क्रुसको कष्ट भोगिरहेको समयमा शरीरमा त्यो पीडा त्यो दुःख लिँदा लिँदै येशू ख्रीष्टको मुखबाट निस्केको पहिलो शब्द थियो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्. येशूले तपाईँ र मलाई पुरा रूपमा क्षमा दिनुहुन्छ. आमेन. Jesus completely forgives us. उहाँले पुरा रूपमा तपाईँ र मलाई क्षमा दिनुहुन्छ. जब येशू ख्रीष्टले ती मानिसहरूलाई क्षमा दिनुहोस्, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभयो, यसको अर्थ यो हुन्छ कि यिनीहरूका दोषहरूलाई हटाइदिनुहोस्. यिनीहरूले गरेका कार्यलाई प्रभु तपाईँले हटाइदिनुहोस्, बिर्सिदिनुहोस्, क्षमा दिनुहोस्. यिनीहरूले गरेको अपराधलाई प्रभु तपाईँले मेटाइदिनुहोस् र यिनीहरूलाई तपाईँले निर्दोष साबित गरिदिनुहोस्. यिनीहरूलाई प्रभु तपाईँले निर्दोष ठहराउनुहोस्. उहाँले जब क्षमा दिनुहोस्, पिता यिनीहरूलाई क्षमा दिनुहोस् भनी भन्नुभयो, उहाँले भन्दैनुहुन्थ्यो यिनीहरूका अपराधलाई, यिनीहरूका दोषलाई पिता तपाईँले हटाइदिनुहोस्. जब येशू ख्रीष्टले आफ्नो पितालाई भन्दैनुहुन्थ्यो पिता यिनीहरूलाई क्षमा दिनुहोस्, यो उहाँले आफ्नो पितासँग प्रार्थना गर्दैनुहुन्थ्यो. When Jesus was saying, Father God, forgive them, it was his prayer for us. हाम्रो निम्ति येशूले गर्नुभएको प्रार्थना थियो. And this is the message of the cross. यही नै क्रुसको सन्देश हो. Forgiveness, क्षमादान. मृत्युलाई सहँदा सहँदै, मृत्युको कष्ट सहँदा सहँदै सबै मानिसहरूले उहाँलाई इन्कार गरेको भए तापनि, येशू ख्रीष्टका आफ्नै चेलाहरूले उहाँलाई छाडेर गएको भए तापनि, जुन भिडहरूलाई उहाँले सुसमाचार सुनाउनु भयो, जुन मानिसहरूको माझमा गएर उहाँले आश्चर्य कर्महरू गर्नुभयो, जुन मानिसहरूको उहाँले वास्ता गर्नुभयो, जुन मानिसहरूको निम्ति उहाँ आउनुभयो, ती मानिसहरूले नै येशू ख्रीष्टलाई क्रुसमा चढाउने, क्रुसमा मार्ने आवाज उठाए. अनि त्यो ठुलो धोका पाउँदा पाउँदै पनि येशू ख्रीष्टले मानिसहरूको विरुद्धमा कुनै पनि कुरालाई पक्रिराख्नु भएन. तर मृत्युलाई सामना गरिरहेको अवस्थामा येशू ख्रीष्टले भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा दिनुहोस्. त्यहाँ कुनै पनि पाप छैन जुन पापलाई येशू ख्रीष्टले क्षमा गर्न नसक्नु भएको. There is no sin that Jesus cannot forgive. There is no guilt that he cannot remove. त्यहाँ कुनै दोष छैन जुन दोषलाई उहाँले हटाउन नसक्नु भएको होस्. हामी प्राय दोषी भावनाको बारेमा कुरा गर्दछौँ. दोषी भावनाको बारेमा हामी कुरा गर्दछौँ अथवा सोच्दछौँ. येशू ख्रीष्टले केवल येशूले हामीलाई दोषी भावनाबाट मुक्त मात्र गर्नुभएको छैन, तर उहाँले हामीलाई दोषदेखि पुरा रूपमा मुक्त बनाउनु भएको छ, मुक्त बनाउनुहुन्छ र स्वतन्त्र बनाउनुहुन्छ. जब येशूले हामीलाई क्षमा दिनुहुन्छ, उहाँले हामीलाई दोष मुक्त बनाउनुहुन्छ. When Jesus forgives us, he removes our iniquities. हाम्रो अपराधहरूलाई उहाँले हटाउनुहुन्छ. And he sets us free from any kind of guilt. हामीमा भएको दोषलाई पनि उहाँले निकाल्नुहुन्छ. हामीले गरेको गल्तीलाई
उहाँले हटाउनुहुन्छ। बाइबलले भन्छ जसरी पूर्वदेखि पश्चिम टाढा छ त्यति नै टाढा उहाँले हाम्रा पापलाई हामीदेखि टाढा हटाइदिनुहुन्छ। जब येशू ख्रीष्टले भन्नुभयो पिता यिनीहरूलाई क्षमा दिनुहोस्, किन यिनीहरूले के गरिरहेका छन्, यिनीहरूले जे गरिरहेका छन् उनीहरू जान्दैनन्। उहाँले भन्दै हुनुहुन्थ्यो पिता तपाईँले यिनीहरूलाई निर्दोष ठहराउनुहोस्। When Jesus was saying, Father God, forgive them, for they do not know what they are doing. He was saying to his father, Father, justify them. उहाँले तपाईँ र मलाई निर्दोष ठहराउनुहुन्छ। As if we have never sinned. हामीले कहिले कसरी पनि पाप नगरे जस्तो उहाँले तपाईँ र मलाई निर्दोष ठहराउनु हुँदछ। हिब्रू 8 अध्यायको 12 पद, तिमीहरूका पाप म क्षमा गरिदिनेछु। I will forgive your sins. र तिनीहरूका अपराधको सम्झना म राख्ने छैन। And I will not remember any iniquities of yours. तिमीहरूका कुनै पनि अपराधलाई म सम्झना गर्ने छैन। क्षमा गरिदिनुहोस्। यिनीहरू जान्दैनन्। हटाइदिनुहोस्, मेटाइदिनुहोस्, सदाको निम्ति निर्दोष ठहराउनुहोस्। म तिनीहरूका पाप क्षमा गरिदिनेछु र तिनीहरूका अपराधको सम्झना म गर्ने छैन। The message of the cross is forgiveness. क्रुसको सन्देश क्षमादान हो। जब हामी ईश्वरको कुरा गर्दछौँ, जब हामी ख्रीष्टको पुनरुत्थानको कुरा गर्दछौँ, we need to remember what he has done at the cross. क्रुसमा येशूले गर्नुभएको कामलाई तपाईँ र मैले याद गर्नुपर्छ। मर्कुस 15 अध्यायको 34 पद, 3 बजेतिर येशूले ठुलो स्वर निकालेर भन्नुभयो, इलोई इलोई लामा सबक्तनी। यसको अर्थ हुन्छ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो। He was forsaken. उहाँ त्यागिनु भएको थियो। My God, my God, why have you forsaken me? तपाईले मलाई किन त्याग्नुभयो? Why did Jesus say, my God, why have you forsaken me? तपाईले मलाई किन त्याग्नु भएको छ? Why? किन? परमेश्वरले येशू ख्रीष्टलाई क्रुसमा त्याग्नुभयो ताकि उहाँ परमेश्वरले तपाईँ र मलाई कहिल्यै नत्याग्नु भएको होस्। God the Father forsook Jesus at the cross, so you and I do not need to be or would not be forsaken. तपाईँ र म नत्यागिएका हौँ भनेर परमेश्वर पिताले आफ्नो पुत्रलाई क्रुसमा त्याग्नुभयो। जब येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नुभयो? उहाँ असफल भएको कारणले यसो भन्नुभएको होइन। उहाँले गर्नुभएको काम व्यर्थमा गएको कारण पनि येशू ख्रीष्टले सो भन्नुभएको होइन। तर जब येशू ख्रीष्ट क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभयो प्रियहरू, जब येशू ख्रीष्ट क्रुसको कष्ट तपाईँ र मेरो निम्ति भोग्नुभयो, हाम्रा सबै पापहरू, हाम्रा सबै अपराधहरू, हाम्रा सबै अशुद्धताहरू, हाम्रा सबै अधार्मिकताहरू, हामीमा मृत्यु ल्याउने कुराहरू, हाम्रो मृत्यु, हाम्रो श्राप, हाम्रो लाज, हाम्रो दोष, हामीले पाउनुपर्ने घृणा, इन्कार, सबै कुरा येशू ख्रीष्टको शरीरमा सारिएको थियो। When Jesus died at the cross, all of our sins, iniquities, shame,
unrighteousness, unholiness. Everything was transferred into Jesus. उहाँले त्यो बोक्नु भएको थियो. He was sinless. He was without sin. उहाँ पाप विहीन हुनुहुन्थ्यो. He did not know sin. उहाँलाई पाप के हो थाहा थिएन. तर जब उहाँ क्रुसमा मर्नुभयो, हाम्रा सबै अपराध, हाम्रा सबै पाप, हाम्रा सबै अपराध, हाम्रा सबै अधार्मिकता उहाँको शरीरमा सारिए र हाम्रो पापको निम्ति उहाँ पूर्ण र सिद्ध बलिदान बन्नुभयो. Jesus became the perfect sacrifice for our sin. And he shed his blood. उहाँले आफ्नो रगत बगाउनु भयो र त्यही क्षण येशू ख्रीष्ट परमेश्वरको उपस्थितिबाट, त्यही क्षण त्यही समय येशू ख्रीष्ट परमेश्वर पिताको उपस्थितिबाट निष्कासित हुनुभयो. उहाँ परमेश्वरको उपस्थितिमा रहन सक्नु भएन, कारण पाप परमेश्वरको उपस्थितिमा रहन सक्दैन. That was the moment he was banished from the presence of God. For sin cannot exist in the presence of God. अनि जब उहाँले यो पुकार गर्नुभयो, यो पुकारले यही सत्यतालाई बताउँदछ कि पाप परमेश्वरको उपस्थितिमा रहन सक्दैन. पाप परमेश्वरको उपस्थितिमा टिकिरहन सक्दैन. यसै कारण येशू ख्रीष्टले भन्नुभयो, हे मेरा पिता, हे मेरा पिता, तपाईले मलाई किन त्याग्नुभयो? येशू ख्रीष्ट त्यागिनु भयो ताकि तपाईँ र म त्यागिनु नपरेको होस्. God forsook Jesus so we don't have to. आमेन. हिब्रू 13 अध्यायको 5 पद. म तिमीहरूलाई कहिले छोड्ने छैन, म तिमीहरूलाई कहिले त्याग्ने छैन. I will never leave you nor forsake you. Jesus was left alone at the cross when he died. जब येशू ख्रीष्ट मर्नुभयो क्रुसमा, उहाँ एक्लो छाडिनु भयो. अब उपरान्त तपाईँ र म एक्लो छाडिनु पर्दैन, किनभने ती सबै कष्ट येशू ख्रीष्टले भोगिसक्नु भएको छ. आमेन. यदि तपाईँले आफ्नो विश्वास र भरोसा येशूमा राख्नुहुन्छ भने उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन. If you put your faith in Jesus, if you put your trust in Jesus, my friend, he will never leave you. उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुने छैन. He will never forsake you. उहाँले तपाईँलाई कहिले त्याग्नुहुने छैन. He will never leave you alone. उहाँले तपाईँलाई कहिले पनि एक्लो छोड्नुहुने छैन. उहाँले तपाईँलाई कहिले पनि इन्कार गर्नुहुने छैन. आमेन. एकजना जसले पापलाई चिन्नु भएको थिएन, मृत्यु के उहाँलाई थाहा थिएन, उहाँले मृत्यु, नरक र चिहानलाई जित्नु भएको छ. र अहिले पिताको दाहिने बाहुलीपट्टि तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ. The one who knew no sin, defeated the death and hell. उहाँले मृत्यु र नरकलाई पराजित गर्नुभयो. आमेन. He defeated the grave. उहाँले चिहानलाई पराजित गर्नुभयो. And now he is seated at the right hand of the Father God, interceding for you and I. And this is the message of Easter. यही नै पुनरुत्थान यानी कि इस्टरको सन्देश हो. ख्रीष्टले तपाईँलाई क्षमा गर्नुहुन्छ, क्षमा गर्नुभएको छ. उहाँले तपाईँलाई कहिले पनि एक्लो छाड्नुहुन्न. आउनुहोस् प्रिय, हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ र प्रभुलाई धन्यवाद दिउँ. परमेश्वर पिता, आफ्नो पुत्रद्वारा हामीमा प्रकट गर्नुभएको त्यस महान प्रेमको निम्ति हामी तपाईँलाई धन्यको भन्दछौँ. येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति त्यागिनु भयो. येशू ख्रीष्ट तपाईँ हाम्रै निम्ति मर्नुभयो, हाम्रो निम्ति कष्ट भोग्नुभयो, हाम्रो निम्ति शर्ममा पर्नुभयो, लज्जित हुनुभयो, तिरस्कृत हुनुभयो र मृत्यु सहँदा सहँदै पनि, दुःखको घडीमा पनि प्रभु तपाईँले भन्नुभयो, यिनीहरूलाई क्षमा दिनुहोस्.
तपाईँको त्यो विशाल प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै तपाईँको पुनरुत्थानको हामी सम्झना गर्छौँ यस बिहानी प्रभु। आज धेरै मानिसहरूले तपाईँको बारेमा सुनेका छैनन्, तपाईँलाई चिनेका छैनन्, तपाईँको बारेमा सुनेका भए तापनि तपाईँलाई ग्रहण र स्वीकार गरेका छैनन्। ती मानिसहरूको हृदयको ढोका खुलिएको होस्। उनीहरूको जीवनबाट अन्धकार सदाको निम्ति हटेको होस् र मृत्युको बन्धनबाट मानिसहरू स्वतन्त्र र मुक्त भएका हुन् भनी म प्रार्थना गर्छु यस बिहानी प्रभु। र तपाईँको जीवनले हरेक मानिसको जीवनमा राज्य गरेको होस् र सबैजना सबै मानिसहरू मुक्तिको मार्गमा हिँडेका हुन्, फर्किएका हुन्। धन्यवाद येशू ख्रिस्ट तपाईँको महान बलिदानको निम्ति। तपाईँले बगाउनु भएको रगत हाम्रो पापलाई सदाको निम्ति धुएको छ, पखालेको छ, हटाइदिएको छ। हामीलाई शुद्ध पवित्र बनाएको छ र हामीलाई सिद्ध ठहराएको छ। धन्यवाद त्यो महिमित बलिदानको निम्ति येशू प्रभुको नाममा। आमेन। जय मसीह तपाईँहरू सबैजनालाई। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्।